नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपाभित्र देखिएको विवाद र अब नेकपाको बाटोका विषयमा अलि बढी केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। विभाजनको संघारमा पुगेर फेरि जोगिएको भनिएको सत्तारूढ नेकपाभित्रको विवाद मत्थर हुने क्रम अनुसारै पार्टी एकीकरणका बाँकी काम सम्पन्न गर्ने निर्णय यसअघि गरेको थियो। सरकारले गर्ने निर्णयमा पार्टीसँगको परामर्श लिने भन्ने विषय नेकपा सचिवालय बैठकले समेत गरेको थियो। सरकारले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा नेकपा पार्टीसँगको परामर्शमा गर्ने सहमति नेकपाले यसअघि गरेको थियो। तर सरकारले पूर्व अर्थमन्त्री समेत रहेका सरकारको वरिष्ठ आर्थिक सल्लाहकार समेत रहेका डाक्टर युवराज खतिवडालाई अमेरिकाको लागि राजदूत नियुक्त गर्दा पार्टीभित्र छलफल नभइकन नियुक्त गरेको भन्दै असन्तुष्टि फेरि सुरु भएको छ। पार्टीभित्रको असन्तुष्टिका विषयमा नेकपाका अध्यक्ष प्रचण्डको असहमति रहेको जनाइएको भए पनि औपचारिक रूपमा प्रचण्डले मुख भने खोलिसकेका छैनन्। तर प्रचण्ड पक्षका नेताहरूले भने अनौपचारिक रूपमा सरकारले गरेको निर्णयका बारेमा पार्टीभित्र असन्तुष्टि सुरु भएको बताएका छन्। तर पनि सरकारले भने मुख्य सचिव रहेका लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत बनाएर पठाउने निर्णय समेत गरेको छ। त्यसबाहेक रिक्त हुने मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीलाई पठाउने निर्णय समेत सरकारले गरेको छ, जसको पार्टीभित्रै असन्तुष्टि रहेको देखिएको छ। करेन्ट न्युजको पहिलो खण्डमा सरकारले गरेका निर्णयबारे प्रवक्ता प्रदीप कुमार गेवालीको यो भनाइ। सरकारको मुख्य सचिव पदमा कार्यरत श्री लोकदर्शन रेग्मीले मिति 6/6/15देखि लागू हुने गरी आफ्नो पदबाट दिनुभएको राजीनामा सोही मितिदेखि लागू हुने गरी स्वीकृत गरेको छ। र बैठकले नेपाल सरकारको रिक्त मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव श्री शङ्करदास बैरागीलाई बढुवा गर्ने नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी बैठकले देखाएका व्यक्तिहरूलाई देखाएका मुलुकहरूमा राजदूत पदमा एक अवधिका लागि नियुक्त गर्ने निर्णय गरेको छ। नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यसमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा झापालाई संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत पदमा र पनामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, हन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै पूर्व मुख्य सचिव श्री लोकदर्शन रेग्मी स्याङ्जालाई संयुक्त अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। र डाक्टर निर्मल कुमार विश्वकर्मा कपिलवस्तुलाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत एवं बोत्सवाना, केन्या, लेसोथो, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, ग्याबोन, मोजाम्बिक, मरिसस र सिसेल्सका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। नियुक्तिका केही महत्त्वपूर्ण यी विषयहरू सँगै आज बसेको बैठकले आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिमका करका दरहरू अन्तशुल्कहरू घटाउने निर्णय गरेको छ। आजै त्यो राजपत्रमा प्रकाशित हुनेछ र त्यो आजैदेखि कार्यान्वयन हुनेछ। राजपत्र फलो गर्नु होला भन्ने म साथीलाई आग्रह गर्न चाहन्छु। यही महत्त्वपूर्ण करका दरहरूमा फेरबदलहरू भएका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग विभागमा रहेको एकल बिन्दु सेवा केन्द्र र खानी विभाग अन्तर्गत रहेको पेट्रोलियम अन्वेषण परियोजना र ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिमा आर्थिक वर्ष 77-78 का लागि राजपत्राङ्कित स्तरका 28 पदको अस्थायी दरबन्दी सृजना गर्ने निर्णय गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी विधेयक तर्जुमा गर्ने एक्रेडिटेसन सम्बन्धी तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति सहमति दिएको छ।
नेकपाभित्र देखेको विवादले पार्टी विभाजनकै सङ्घारमा पुगेको भनेर समेत भनिएको थियो, जुन विषय नेकपा स्थायी कमिटीले समेत स्वीकार गरेको थियो। स्थायी कमिटी बैठकले नै नेकपाको एकता गम्भीर सङ्कटमा परेको निष्कर्ष यसअघि निकालिसकेको थियो। तर विवाद समाधानका लागि नेकपाले गठन गरेको कार्यदलले तयार गरेको प्रतिवेदन र त्यसलाई अनुमोदन गर्ने नेकपा सचिवालयको बैठकपछि विभाजन तत्कालका लागि मात्रै जोगिएको भनेर समेत आलोचकहरूले भनिरहेका छन्। कार्यदलले दिएको प्रतिवेदनमा समेत सरकारले गर्ने महत्त्वपूर्ण नियुक्तिमा पार्टीसँग परामर्श गर्ने भन्ने विषय उल्लेख छ। तर अर्थमन्त्रीबाट बिदा भएका डाक्टर खतिवडालाई सरकारको वरिष्ठ आर्थिक सल्लाहकार बनाउने निर्णय गरेको 15 दिन पनि नपुग्दै उनै खतिवडालाई सरकारले अमेरिकाको राजदूतमा सिफारिस गर्ने निर्णय गरेपछि पार्टीभित्र फेरि विवादको आगो सल्कने त होइन भन्ने आशंका सुरु भएको छ। अध्यक्ष प्रचण्डले औपचारिक रूपमा सरकारले गरेको निर्णयका बारेमा केही नबोलेको भए पनि कुनै व्यक्तिका कारण अहिलेको जनमत आएको भन्ने भ्रम राख्न नहुने टिप्पणी गरेका छन्। नेपालमा कम्युनिस्ट आन्दोलन विभाजित हुँदा समाजवादतिर जान नसकिने भएकाले सबै कम्युनिस्टहरू एक ढिक्का हुनुपर्ने प्रचण्डको भनाइ छ। उनले तत्कालीन माओवादी छाडेका नेताहरू समेत एक ठाउँमा आउन आग्रह समेत गरेका छन्। यो बुर्जुवा पार्टीहरूसँग विवाद गर्दा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा कयौं ठुला नेताहरूले अझ चीनकै सन्दर्भमा जो अहिले पनि चीन एउटा प्रयोगको एउटा समाजवाद निर्माणको एउटा नयाँ प्रक्रियामा छ, चीनको नेताले भन्ने गर्नुहुन्थ्यो, तिमी बुर्जुवाहरू टुक्रा टुक्रा भएर फुटेर हिँडेका छौ, हामी कम्युनिस्टहरू चाहिँ एउटै पार्टी छौँ भन्नुहुन्थ्यो। र यो हाम्रो लागि गर्वको विषय। हामीले विभिन्न विचारलाई प्रवृत्तिलाई छलफल गर्न दिएर एउटा चाहिँ जनवादी वातावरणमा बहस गर्दै विवाद भयो भने विधिद्वारा समाधान गर्दै पद्धतिद्वारा समाधान गर्दै 50औं वर्षसम्म हामी एउटै पार्टी भएर बस्यौँ, फुटेनौँ। हामी कमसेकम केन्द्रबाट त्यसरी फुटेनौँ। जो गए व्यक्ति व्यक्तिको रूपमा मात्रै गए। तर बुर्जुवाहरू चाहिँ सानो विवाद भयो कि त फुटिहाल्छन्। र कति टुक्रा छन्, कोमिन्ताङका कति टुक्रा छन्, अर्को तथाकथित डेमोक्रेटिक भन्ने कति टुक्रा छन् भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। हामीले नेपालमा दुःख पाएको कम्युनिस्ट आन्दोलनको विभाजन, फेरि विभाजनपछि अर्को विभाजन, अर्को विभाजनपछि फेरि अर्को विभाजनको जो श्रृङ्खला गयो, यो पनि यो हदसम्म त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको प्रभाव पनि आयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विभाजित भएपछि विश्वका सबै पार्टीहरू पनि विभाजित भए, हाम्रो पार्टी पनि विभाजित भयो। विभाजित भएकै कारणले पञ्चायतले 30 वर्षसम्म राज गर्न पायो। एकदम निरङ्कुश तानाशाही व्यवस्था पनि 30 वर्ष चल्ने भनेको कम्युनिस्ट टुक्रा टुक्रा इलाकामा जिल्लामा चाहिँ चोइटिएपछि त्यो आन्दोलनलाई नयाँ ठाउँमा ल्याउन 30 वर्ष लाग्यो। र अनि 46 सालको ऐतिहासिक जनआन्दोलन पछि पनि कम्युनिस्टहरू विभाजित भएकै हुनाले कांग्रेसले पटक पटक मौका पाउने सरकार चलाउने त्यस्तो स्थिति बन्यो। जब हामी कम्युनिस्टहरू अब मिलेर जानुपर्छ, संविधान बनाउने बेला नि मिलेर बनाउनुपर्छ, चुनाव पनि मिलेर लड्नुपर्छ, पार्टी पनि एउटै बनाउनुपर्छ भन्यौं, तब 2/3 स्थितिको चाहिँ बडो ऐतिहासिक परिघटना नेपालमा देखा पर्यो। यो सानो दुःखले, सानो मेहनतले, सानो त्याग तपस्याले प्राप्त भएको कुरा होइन। सजिलै 2/3 आइहाल्थ्यो, हामी एक्लै ल्याइन्थ्यो भनेर कसैले सोच्यो भने त्यो मनोगत मात्रै हुन्छ, वस्तुगत हुँदैन। एकतामा त्यति ठुलो तागत हुँदो रहेछ नि। एकैचोटि 2/3 कम्युनिस्टलाई पुर्याइदियो, संसारभरि कम्युनिस्टहरू रक्षात्मक भएर कमजोर भएको बेलामा नेपालमा यति ठुलो जनसमर्थन प्राप्त गर्ने कुरा त्यत्तिकै भएको होइन। र यसलाई बचाउने कुरा, यसलाई सुदृढ गर्ने कुरा चाहिँ अब हामी सबैको काँधमा एउटा ठुलो जिम्मेवारीको रूपमा रहेको छ। यसलाई सुदृढ गर्ने कि यसलाई कमजोर पार्ने भन्ने कुरा। अब आज केही कमलहरू जोडिन आइपुग्नु भएको छ, केही महत्त्वपूर्ण कमलहरू पनि आउनु भएको छ। कम्युनिस्ट आन्दोलनको इतिहासमा राम्रो अनुभव हासिल गरिसकेका कमलहरू उहाँहरू 2 जना अथवा यहाँ अहिले 5-7 जना 8-10 जना जो जोडिनु भयो त्यति मात्रै होइन, उहाँहरूको पछाडि एउटा जनमत नै छ। त्यो जनमत पनि यहाँ जोडिन आएको हो। म यही मञ्चबाट अरू बाँकी रहनु भएको कमलहरू अब
जस्तो किरणजीले नेतृत्व गरेको या बाबुरामजीले नेतृत्व गरेको या विप्लवहरू पनि अब मूलधारतिरै फर्किनेतिर सबैले सोच्नु देशको हितमा, कम्युनिस्ट आन्दोलनको हितमा, सर्वहारा श्रमजीवी जनताको हितमा हुन्छ। जे छन् विवादहरू हामी सँगै बसौँ, सँगै छलफल गरौँ र एउटा विधि प्रक्रियामा गएर निर्णय गरौँ। किनकि हामी कुनै पुँजीवादी दुनियाँ निर्माण गर्दैछौँ, हामी कुनै साम्राज्यवादी एकाधिकारवादी हामी होइनौँ, हामी समाजवादी आन्दोलनको तयारीमा छौँ। त्यसकारण म त्यो अपिल पनि गर्न चाहन्छु र आज जोडिने सबै कमलाई धन्यवाद। सरकारले महत्त्वपूर्ण मानिने अमेरिकाको राजदूतमा प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिला पात्रका रूपमा देखिएका पूर्व अर्थमन्त्री खतिवडालाई नियुक्त गरेपछि त्यसको असर के हुन्छ भन्ने विषय केही दिनमै बाहिर आउने समेत देखिन्छ। यसअघि नेकपा सचिवालय बैठकले पार्टी एकीकरणका बाँकी काम सम्पन्न गर्ने विषयमा 10 दिनभित्र प्रतिवेदन बुझाउन महासचिवलाई जिम्मा दिने निर्णय गरेको थियो। त्यसबाहेक संवैधानिक निकायहरूमा छिटो पदपूर्ति गर्न सरकारलाई आग्रह समेत गरेको थियो। पार्टीको साङ्गठनिक एकीकरणका बाँकी काम पूरा गर्न 10 दिनभित्र अध्यक्षद्वय र महासचिवले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरी सचिवालयले टुङ्गो लगाउने निर्णय पनि बैठकले गरेको थियो। आगामी सचिवालय बैठकमा सरकारले अहिले गरेका कामका विषयमा समेत छलफल हुने आकलन गरिएको छ। तर सचिवालय बैठक कहिले बस्छ भन्ने टुङ्गो भने लागिसकेको छैन। यसअघिको सचिवालय बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बढाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षा पनि बैठकले गरेको जनाइएको थियो। आगामी दिनमा नेकपाभित्र कस्तो परिस्थिति सिर्जना हुन्छ त्यो भने पछि नै थाहा हुनेछ। करेन्ट न्युजमा केही बेर विश्रामपछि कोरोना सहित अन्य विषय सहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्रको विवादमा अलि बढी केन्द्रित रहेर अन्य राजनीतिक दलभित्र देखिएको विवादका विषयमा समेत चर्चा गर्न थालेका छौँ। सत्तारूढ नेकपाभित्रको विवाद केही समयका लागि मात्रै मत्थर भएको भन्नेहरू समेत कम छैनन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसभित्रको विवादको विषय भने महाधिवेशन केन्द्रित भएको बताउने गरिन्छ। यस्तोमा काङ्ग्रेसको केन्द्रीय समिति बैठक आगामी 17 गतेका लागि बोलाइएको छ, जुन बैठकले काङ्ग्रेसको आगामी फागुनमा हुने भनिएको महाधिवेशनको मिति सार्ने निर्णय गर्ने बताइएको छ। प्रमुख राजनैतिक दलहरू बाहेक मधेस केन्द्रित दल समाजवादी पार्टीमा समेत विवाद चलिरहेको छ। काङ्ग्रेसभित्र आन्तरिक विवाद बढिरहेका बेला सरकार विरुद्ध प्रदर्शन गर्ने तयारी काङ्ग्रेसले थालेको छ। कमजोर प्रतिपक्षी भूमिका खेलेको आरोप लागिरहेको काङ्ग्रेसले संसदको विशेष अधिवेशन बोलाउन समेत माग गर्ने विषयमा छलफल सुरु गरेको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभामा कायम रहेको कुल सदस्य मध्ये 25% सांसदहरूले विशेष अधिवेशन बोलाउन माग गर्दा बोलाउनु पर्ने व्यवस्था छ। तर काङ्ग्रेससँग भने 22% मात्रै सांसद छन्। यस्तोमा प्रतिपक्षमा रहेका अन्य दलहरूसँग समेत छलफल गरेर विशेष अधिवेशन बोलाउन पहल गर्ने निर्णय काङ्ग्रेसले गरेको छ। आज पार्टी सभापतिज्यूकोमा पदाधिकारी लगायत नेताहरूको बैठक बसेको थियो। यसमा हामीले खास गरेर चाहिँ 19 गते जुन पार्टी केन्द्रीय समितिको बैठक राखिएको छ त्यो बैठकको एजेन्डा बारेमा पनि छलफल भयो। सँगसँगै हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू लगायतका केन्द्रीय सदस्य नेताहरूले जो ज्ञापन विरोध पत्र पार्टीलाई दिनुभएको छ, केही उहाँहरूको ध्यानाकर्षण छ, त्यो विषयमा पनि बुदागत छलफल भयो र त्यो विषयलाई लिएर पनि औपचारिक अनौपचारिकहरू कुराकानी नै यो बिचमा गर्ने र त्यस विषयमा केन्द्रीय समितिमा प्रश्न पार्ने
पार्टी नेतृत्वको धारणा प्रष्ट पार्ने त्यो पनि निष्कर्ष बैठकको निस्केको छ। अब पार्टीले 19 गते जुन बैठक बसालेको छ त्यो विषयमा यो महाधिवेशनको विषय, यो सक्रिय सदस्यताका कुराहरू, अब समायोजनका कुराहरूको बारेमा त पार्टीले प्रस्ताव राख्ने नै छ। सँगसँगै अहिले देशको जल्दो बल्दो समस्याका बारेमा पनि छलफल भयो र देश यो ओलीजीको नेतृत्वमा भ्रष्टाचारमा चुर्लुम्मै डुबेको अवस्था देखियो। यो रोकिने स्थिति देखिएन र सँगसँगै यो कोभिड महामारी अहिले दक्षिण एसियामै नेपालमा सबभन्दा ज्यादा यो चाहिँ सङ्क्रमण रेट बढिरहेको चाहिँ अवस्थामा, मृत्युदर पनि उच्च रहिरहेको अवस्थामा यो सरकारले महामारी चाहिँ नियन्त्रणमा कुनै गम्भीर चासो र चिन्ता नदेखाएको बारेमा पनि छलफल भयो। सँगसँगै यो विभिन्न समयमा लकडाउन, निषेधाज्ञा जस्ता कारणहरूले यो दैनिक आर्थिक सामाजिक जीवन अस्तव्यस्त भएको, नागरिक जीवन अब दैनिक चलाउन पनि गाह्रो परेको अवस्थाको बारेमा पनि छलफल भयो र यो तीनवटा खास विषयलाई लिएर संसदको विशेष अधिवेशन जनप्रतिनिधिहरू को बीचमा यस विषय छलफल हुनु पर्यो। हिजोको दिनमा पनि सरकारले हठात रूपमा संसद बन्द गर्यो। त्यस हुनाले विशेष अधिवेशन बोलाएर यो विषयमा छलफल गर्ने पनि माग गर्ने, त्यसको लागि संसदीय दलको पनि बैठक डाक्ने, केन्द्रीय समितिमा पनि यो कुराहरू चाहिँ प्रस्ताव लिएर जाने। सँगसँगै यो केन्द्रीय समिति सकिएपछि देशभरि यो सामाजिक दूरी, मास्क सहित सुरक्षित रहेर सरकारको यो भ्रष्टाचार जन्य क्रियाकलाप, कोभिड नियन्त्रणको विषय र नागरिकको आर्थिक सामाजिक जुन चाहिँ दुरावस्था छ त्यो विषयलाई लिएर चाहिँ सरकारको विरुद्धमा विरोध कार्यक्रमहरू पनि गर्ने, त्यो प्रस्ताव केन्द्रीय समितिमै छलफल गरेर चाहिँ पारित गरेर देशभरि नै एउटा विरोधका कार्यक्रम पनि अगाडि बढाउने, यिनै निष्कर्षहरू आजको बैठकमा पार्टी सभापतिको उपस्थितिको यो बैठकमा भयो। एकदमै यो अहिले बझाङको जघन्य अपराध भएको छ। त्यहाँ बालिकामाथि, दलित बालिकामाथि जघन्य यो हत्या र बलात्कार भएको घटना छ। त्यस्तै अरू पनि देशभरि बलात्कारका घटनाहरू चाहिँ बढिराखेका छन्। निर्मला हत्याकाण्ड त अब त्यो चाहिँ अब हामीले उठाउँदा अब कुनै काहीँ पनि त्यो पुगेका छैन। त्यसकारण यी विषयहरू पनि यो गम्भीर छलफलको विषय हो र यसका विरुद्ध पनि सरकार गम्भीर नभएको प्रति हाम्रो चाहिँ घोर आपत्ति छ र हाम्रो विरोध। मैले त्यही भने नि, यो संसदको अधिवेशन हिजोको दिनमा पनि हठात बन्द गरियो। मूलतः ओली सरकारले संसद खुलेपछि अब मेरो सत्ता टिकाउन गाह्रो हुन्छ, संसदमा यो छलफलको विषय बन्छ भन्ने कारणले पनि ओली सरकारले चाहिँ हठात संसद बन्द गर्यो। त्यस बेलामा पनि हामीले यसको विरोध गरेका थियौँ। अब अहिले यो चाहिँ कोभिडको पनि महामारी बढ्दै गयो। जुन एउटा कमिटी बनाएको छ यो चाहिँ सरकारले चाहिँ उप प्रधानमन्त्रीको अध्यक्षतामा, त्यो त पुरै नाकाम सिद्ध भयो। त्यसकै अन्तर्गतबाट यत्रो धेरै चाहिँ भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदमा पनि ठुलो भ्रष्टाचार चाहिँ देखियो। यसको त औचित्य नै समाप्त भइसक्यो। त्यस हुनाले यो चाहिँ कोरोना सङ्क्रमण, भ्रष्टाचार र यो दैनिक जीवन जुन अस्तव्यस्त भएको छ र जीविकोपार्जन गर्नको लागि पनि आम नागरिकहरूलाई कठिनाई आइरहेछ, यो विषयलाई लिएर चाहिँ विशेष अधिवेशन बोलाएर त्यो विषयमा केन्द्रित भएर छलफल गर्न जरुरी हामीले ठान्यौँ। त्यसकारण त्यो प्रस्ताव पनि लिएर जाने कुरा छ। राजनीतिक दलहरूका बीचमा पार्टीको सिद्धान्त र आम रूप
रूपमा हित हुने विषयमा विवाद बहस हुनु अस्वाभाविक होइन, तर पदका लागि आम रूपमा सर्वसाधारणलाई समेत कुनै हित नहुने गरी पार्टीभित्र विवाद सुरु हुनलाई भने राम्रो मान्न सकिने अवस्था हुन सक्दैन। दलभित्रको विवादले अहिलेको व्यवस्थाप्रति समेत अरुचि बढ्न सक्ने विषयमा समेत दलहरूले विचार गर्नुपर्ने कतिपयले बताउँदै आएका छन्। संसदले समेत जनअपेक्षा अनुसारको काम गर्न नसकेको अवस्थामा संसदप्रति समेत आस्था कम हुन सक्ने कतिपयले चिन्ता व्यक्त गर्दै आएका छन्। देशमा यस्तै विषय चलिरहेका बेला सरकारले भने मिडिया सरकारप्रति पूर्वाग्रही भएको आरोप लगाउन छोडेको छैन। बुधबार मात्रै मिडिया सञ्चालकहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तै गुनासो गरेका छन्। मिडियाका पक्षमा अहिलेको सरकार रहेको दाबी गर्दै उनले सरकारलाई समेत मिडियाको सहयोग आवश्यक रहेको समेत बताएका छन्। यसअघि मुटु नभएका सम्पादकहरू भनेका प्रधानमन्त्री ओलीले बुधबार समेत यस्तै धारणा राखेका छन्। सरकारले राम्रो काम गरेको भए पनि सञ्चार माध्यमले वास्ता नगरेको यस अघिकै गुनासो बुधबार समेत प्रधानमन्त्रीले व्यक्त गरेका छन्। कसको भइसक्यो आएको कसैलाई थाहा छैन, कसको गाई त्यो दुध दिने छोडेको पनि थाहा भएको छैन, कसको गोरु बोलेको पनि थाहा भएको छैन। उसलाई भन्दा पऱ्यो भनेको केही थाहा हुँदैन पहिले अन्त चाहिँ हामीलाई पनि टेलिफोन चल्दैन। तर हाम्रो अलिकति सघन सम्पर्क सघन सम्मान यो चाहिँ आवश्यक छ। अब यसमा म त यसमा एउटा कम्युनिटी भनौँला सम्पादन गर्न, तर तपाईँहरू त संवाददाता नै चलाउने मान्छे हो नि, तपाईँहरूको त वर्ड पनि केही कमी त छ कि क्या हो जस्तो लाग्छ। फेरि यो सञ्चार जगत यस्तो हो, अरू जग्गा के भने पनि पाइन्छ छुट, सञ्चार माध्यमलाई अलिकति चिसिलो भयो भनेदेखि कतिसम्म हुँदैन, एकदम सेन्सिटिभ यसो छोड्यो भनेदेखि बोल्नु पुगिहाल्दैन, सेन्सिटिभ करेन्ट आयो भने अलिक अगाडि मसँग सञ्चारकर्मीहरू सम्पादकहरू उहाँहरू भेट्नुभयो अनि उहाँले मलाई चाहिँ हामीलाई यसो किन भन्नुभयो भनेर तपाईँहरूले दिन रात गाली गर्दा हुन्छ। मैले अलिकति भन्यो भने तपाईँले दिन रात गाली गर्दा किन यसो गर्नु भन्दा सहनुपर्छ भनेर सिकाउने। अनि मैले अलिकति भन्दाखेरि चाहिँ सहनु पर्छ पनि के हो, आफूले चाहिँ भन्दा भने गर्दा यसो बनाउनुहोस् न भनेर सहन सिक्नुपर्छ, सहन जान्नुपर्छ भन्ने मैले अलिकति सुझाव दिनु भने भनिहाल्नु त्यस्तो भएन। सबै कुरामा अन्डरस्ट्यान्डिङ जान्नु पऱ्यो। रिसर्चका लागि अमेरिकामा दुनियाँभरिबाट जागरुकताहरू सिकाइयो, दुनियाँभरिबाट नेपालबाट पनि जागरुकता पठाइएको छ। नेपालबाट अहिले चाहिँ बन्द गरेर के गरेर कसरी कसरी पठायो, ढाकीमा राखेर नेपाली जागरुकताहरू चाहिँ यत्तिकै तपाईँको ढाकीमा राखेर पठाइदियो। गयो अमेरिका पनि रिसर्च गर्ने ठाउँ, अब त्यहाँ रिसर्च गर्दाखेरि त काट्छ मार्छ भन्ने गर्छ। अनि अरू देशका जागरुकताहरू बाकस खोल्ने बित्तिकै धारमा खोज्छ उठिरहेको छ, उठा गर्छ। हाम्रो जागरुकता खुला ढाकीमा छ, ढाक्नु तर कतै उफ्रिँदैन। किन भनेको उफ्रियो भने यो गर्छ, एउटा उफ्रिएर बस्न दिनुभन्दा यसलाई खुट्टा समातेर तानेर राख्ने भनेर अर्को जागरुकता ठ्याक्क समातेर राख्नु। उफ्रियो भने के गर्छ, आफू पनि गर्छ, अर्कोलाई पनि ढाकी खुला छ किन त्यो ढुङ्गानुपर्छ गरेर हुने भन्दा आफू पनि त्यो मजाले छ तर उचाइ उम्किन्छ, त्यसलाई उम्किँदैन भनेर त्यसको खुट्टा च्याप्पर समातेर बस्ने। त्यस कारण कसैले भनेछ यी ढाकीबाट किन उफ्रिरहेको छ, किन भागेको छ भन्दा यो नेपाली ढाकी
यसलाई सफल हुन नदिन जानुपर्छ। हाम्रो प्रवृत्ति एउटापट्टि जान खोजिएको छ। भ्याउनुपर्ने त कथा होला, तर हाम्रो प्रवृत्ति चाहिँ त्यस्तै त्यस्तै खालको हुँदैन। हामी त एउटा शिष्ट सबको बुझाउने पुर्खाएर हुँदा, त्यस कारण हामीले समाजलाई त्यो सभ्यता, त्यो शिष्टता, त्यो मर्यादा दिन फर्काउनुपर्छ। विज्ञापन बोर्डको गठन छिटै हुन्छ। हुनुभन्दा अगाडि विज्ञापन बोर्डले गर्ने काम अरू कसैले गर्नुपर्छ। किन सरकारले पुरानो संस्था छैन, पुरानो छैन, त्यस कारण अघिल्ला मान्छे गएर चाहिँ आज हाकिम साहब हुनुहुन्न, त्यस कारण पर्सि हामी भन्ने समय पुगेन। त्यस कारण विज्ञापन बोर्ड छैन भने त्यसले गर्ने काम कसरी गर्नु पऱ्यो। त्यस कारण विज्ञापन बोर्ड नभएर तपाईँ विज्ञापन बोर्डबाट गरेको अपेक्षा विज्ञापन बोर्ड गठन भएन। त्यस कारण त्यो अपेक्षा पुरा गर्नु हुँदैन भन्ने केही छैन। विज्ञापन बोर्ड गठन हुन एक हप्ता लाग्छ भने तपाईँहरूको अपेक्षा भोलि पुरा गर्न सकिन्छ। त्यो एक हप्ता पर्खिनुपर्ने केही पनि छैन। नभएको संस्थाको अधिकार प्रयोग गर्ने कुनै न कुनै ठाउँ त होला, सरकार हुन्छ होला भन्नु पनि पर्छ। कुनै संस्था गठन भएकै छैन तर त्यसको राज्यमा त सम्पूर्ण अधिकार हुन्छ नि त, कार्यकारी अधिकार सम्पूर्ण अधिकार। कुनै संस्था बनेको छैन, आवश्यकताले बन्नुपर्छ भन्ने बोर्ड हो भने बन्नभन्दा अगाडिको सन्दर्भमा चाहिँ कार्यकारी अधिकार हुँदैन। त्यो कार्यकारी अधिकार भए पनि गर्नुपर्छ। करेन्ट न्यूजमा कोरोनाको प्रसङ्गतर्फ लागौँ। बिहिबार 12,444 PCR परीक्षण भएकोमा 1,911 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 500 नागेको छ। बिहिबार थप 11 जना मृतक थपिएसँगै नेपालमा कुल मृतकको संख्या 509 पुगेको छ। नेपालमा पहिलो पटक कोरोनाका कारण डाक्टरको समेत निधन भएको छ। प्रादेशिक अस्पताल सुर्खेतमा वरिष्ठ हाड जोर्नी विशेषज्ञका रूपमा कार्यरत एकजना चिकित्सकको कोरोनाका कारण मृत्यु भएको हो। बिहिबार 961 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म 57,389 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। करेन्ट न्यूजमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय अबको क्रममा। नेपालमा आजको PCR जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,077 रहेको छ। प्रदेश 1 मा 556, प्रदेश 2 मा 183, बागमती प्रदेशमा 509, गण्डकी प्रदेशमा 641, प्रदेश 5 मा 1,164, कर्णाली प्रदेशमा 660, सुदूरपश्चिम प्रदेशमा 1,364। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 961 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 57,389 हुनुहुन्छ। प्रदेश 1 बाट 5,124, प्रदेश 2 बाट 13,898, बागमती प्रदेश 6,090, गण्डकी प्रदेशमा 3,379, प्रदेश 5 मा 8,911, कर्णाली प्रदेशमा 2,968 र सुदूरपश्चिम प्रदेशमा 7,019 जना। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71.9% छ। संक्रमितहरू निको भएर घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 3 करोड 42 लाख बढी नागरिक संक्रमित बनेका छन्। झण्डै 10,19,000 बढीको ज्यान गएको छ। 2 करोड 54 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखेको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुला सीमा रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएकाहरूमा कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दैछ। ती देशहरूले नेपालीहरूलाई समेत देश फर्कन सजिलो बनाइदिन नेपाल सरकारसँग गरेको आग्रह अनुसार नियमित अन्तर्राष्ट्रिय उडान समेत सुरु भइसकेको छ। तर त्यसको उडान भाडा महँगो भएको भनेर गुनासो समेत आइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।